नमस्ते, स्वागत छ यहाँहरु सबैलाई आरके इन्टरटेनमेन्ट युट्युब च्यानलमा। र यस भिडियोमा आज हामी 15 जना नेपाली नायिकाहरुको पारिश्रमिकको बारेमा चर्चा गर्नेछौँ, जो सबैभन्दा धेरै पारिश्रमिक लिने गर्दछन्। ती 15 जना नायिकाहरु को को हुन् र के कति पारिश्रमिक लिन्छन् त यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस लिस्टको 15 नम्बरमा नायिका मिरुना मगर रहेकी छिन्। नायिका मिरुना मगरले लालपूर्जा नामक फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले रोज साइनो चाचावी फिल्ममा अभिनय गरिसकेकी छिन्। उनको अपकमिङ फिल्महरूमा जारी र कबड्डी चार रहेको छ। पछिल्लो समय नायिका मिरुना मगर दर्शकहरूले रुचाएका नायिका हुन् र उनको पारिश्रमिकको कुरा गर्नुपर्दा उनले एउटा फिल्ममा अभिनय गरे बापत 4-9 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 14 नायिका रेखा थापा रहेकी छिन्। पछिल्लो समय नायिका रेखा थापा एक्सन नायिकाको रूपमा स्थापित छिन् र उनी आफैले फिल्म निर्माण र निर्देशन पनि गर्छिन्। पछिल्लो समय मालिका, रामप्यारी लगायत फिल्महरूमा उनको धमाकेदार एक्सन रहेको थियो। नायिका रेखा थापाले एउटा फिल्ममा अभिनय गरे बापत 5-8 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 13 नायिका उपसना सिंह ठकुरी रोएकी छिन्। उपसनाले क्याप्टेन नामक नेपाल फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले कबड्डी 3 फिल्ममा अभिनय गरिसकेकी छिन्। यी दुईवटै फिल्महरूमा दर्शकहरूले उपसनाको अभिनयलाई एकदम धेरै मन पराउनु भएको थियो। पछिल्लो समय नायिका उपसना सिंह ठकुरी राजेश हमालको मुख्य भूमिका रहने अब निर्माण हुन लागेको फिल्म सत्यममा हुने चर्चा चलिरहेको छ। नायिका उपसना सिंह ठकुरीले एउटा फिल्ममा अभिनय गरे बापत 5-8 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। त्यसै गरी यस लिस्टको नम्बर 12 नायिका वर्षा सिंहकोटी रहेकी छिन्। नायिका वर्षा सिंहकोटीले नाइना भन्नु ल 2 फिल्मबाट नेपाली फिल्ममा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले पशुपति प्रसाद, वीर विक्रम 2, कारखाना, लपन छपन लगायत अन्य फिल्महरूमा अभिनय गरिसकेकी छिन्। नेपाली फिल्म क्षेत्रको चर्चित नायिकाहरूमा नायिका वर्षा सिंहकोटी पनि एक हुन्। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5-8 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 11 नायिका निता ढुङ्गाना रोएकी छिन्। नायिका निता ढुङ्गानाले थुप्रै नेपाली फिल्महरूमा अभिनय गरिसकेकी छिन् भने पछिल्लो समय उनले शेरे हिन्दुस्तानी नामक भोजपुरी फिल्ममा पनि अभिनय गरेकी थिइन्। उनले अभिनय गरेको नेपाली फिल्महरूमा 6 कान्छ, निर्भय, नोटबुक, मसान लगायत अन्य थुप्रै फिल्महरू रहेका छन्। निता ढुङ्गानाले एउटा फिल्ममा अभिनय गरे बापत 5-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 10 नायिका वर्षा राउत रहेकी छिन्। नायिका वर्षा राउतले नाइन भन्नु ल 4 नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले मिस्टर झोले, जात्रा, छक्का पन्जा 2, दाल भात तरकारी लगायत अन्य फिल्महरूमा अभिनय गरिसकेकी छिन्। अब उनी नायक दयाङ राई र पल्सासँगै 2 नम्बरी नामक नेपाली फिल्ममा देखिँदैछिन्। नायिका वर्षा राउतले एउटा फिल्ममा अभिनय गरे बापत 5-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 9 नायिका स्वस्तिमा खड्का रहेकी छिन्। नायिका स्वस्तिमा खड्काले होस्टेल रिटर्न नामक नेपाली फिल्मबाट फिल्ममा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले नाइन भन्नु ल 5000 जुनीसम्म, घामड सेरे लगायत अन्य फिल्महरूमा अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेको चपली हाइट, 3 र चिसो मान्छे रिलिजको तयारीमा रहेको छ। पछिल्लो समय चर्चित नेपाली नायिकाहरूमध्ये स्वस्तिमा खड्का पनि एक हुन्। नायिका स्वस्तिमा खड्काले एउटा फिल्ममा अभिनय गरे बापत 5-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 8 नायिका केकी अधिकारी रोएकी छिन्। नायिका केकी अधिकारीले स्वर नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले बितेका पल, आइएम सरी, घामपानी, कोअलपुर एक्सप्रेस लगायत थुप्रै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। उनको अपकमिङ फिल्ममा झिङ्गे दाउ रोएको छ। नायिका केकी अधिकारीले एउटा फिल्ममा अभिनय गरे बापत 5-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 7 नायिका जसिता गुरुङ रहेकी छिन्। नायिका जसिता गुरुङले लिली बिली नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन् र त्यसपछि उनले रोज नामक नेपाली फिल्ममा अभिनय गरिन्। उनले अभिनय गरेको आइएम 21 फिल्म छाङ्कन सकेर रिलिजको तयारीमा रहेको छ र नयाँ फिल्म एन्टी हिरोमा पनि उनी देखिने भएकी छिन्। नायिका जसिता गुरुङ छोटो समयमा नै चर्चा पाउन सफल नायिका हुन्। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्।
यस लिस्टको नम्बर 6 मा नायिका प्रियङ्का कार्की रोएकी छिन्। नायिका प्रियङ्का कार्कीले थ्री लभर्स नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले कलिउड, झोले आऊ पनि, नाइन भन्नुल 2, 3, 4, 5, कथा काठमाडौँ लगायत थुप्रै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेको लक्का जवान नामक नेपाली फिल्म रिलिजको तयारीमा रहेको छ। नायिका प्रियङ्का कार्कीले एउटा फिल्ममा अभिनय गरे बापत 5-12 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 5 मा नायिका नम्रता श्रेष्ठ रोएकी छिन्। उनले सन् 2008 मा रिलिज भएको फिल्म सानो संसारबाट नेपाली फिल्ममा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले मेरो एउटा साथी छ, नोभेम्बर रेन, पर्वत, छड्के, जाइरा लगायत थुप्रै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। नायिका नम्रता श्रेष्ठले एउटा फिल्ममा अभिनय गरे बापत 5-12 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 4 मा नायिका आँचल शर्मा रोएकी छिन्। नायिका आँचल शर्माले नाइन भनुल 4 फिल्मबाट नेपाली फिल्ममा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले सत्र गते, जोनी जेन्टलम्यान, ब्ल्याक, दाल भात तरकारी फिल्महरूमा अभिनय गरिसकेकी छिन्। उनको अपकमिङ फिल्ममा झिङ्गे दाउ रोएको छ। नायिका आँचल शर्मा पछिल्लो समयकी चर्चित नायिका हुन्। उनले एउटा फिल्ममा अभिनय गरे बापत 6-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। यस लिस्टको नम्बर 3 मा नायिका रिचा शर्मा रोएकी छिन्। नायिका रिचा शर्माले फर्स्ट लभ नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले लुट, उमा, टलकजङ भर्सेस, टुलके, सुनकेसरी लगायत अन्य थुप्रै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। नायिका रिचा शर्माले एउटा फिल्ममा अभिनय गरे बापत 6-10 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। त्यसै गरी यस लिस्टको नम्बर 2 मा नायिका साम्रागी राजा लक्ष्मी शाह रोएकी छिन्। साम्रागीले ड्रिम्स नामक फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले इन्टुमिन्टु लन्डनमा मारुनी, कायरा, एमेरो हजुर 2 लगायत अन्य फिल्महरूमा अभिनय गरिसकेकी छिन्। साम्रागी पछिल्लो समयकी चर्चित र डिमान्डेड नायिका हुन्। उनले एउटा फिल्ममा अभिनय गरे बापत 10-20 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्दछिन्। त्यसै गरी नेपाली फिल्म क्षेत्रको सबैभन्दा महँगो नायिका पूजा शर्मा हुन्। यस लिस्टको नम्बर 1 मा नायिका पूजा शर्मा रोएकी छिन्। उनले थ्री लभर्स नामक नेपाली फिल्मबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनले प्रेम गीत, म यस्तो गीत गाउँछु, मधुमास, राम कहानी लगायत अन्य थुप्रै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय उनले अभिनय गरेको फिल्महरूले एकदम राम्रो सफलता पाइरहेको छ भने यति बेला दर्शकहरू नायिका पूजा शर्माको अपकमिङ फिल्महरू हेर्नको लागि एकदम धेरै प्रतीक्षामा छन्। नायिका पूजा शर्माको अपकमिङ फिल्महरूमा म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले, मन सम्झना, बिर्सना, मन परेसी लगायत अन्य केही फिल्महरू रहेका छन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा चर्चित र डिमान्ड भएको नायिका हुन्। उनले एउटा फिल्ममा अभिनय गरे बापत 15-25 लाख रुपियाँको हारिमा पारिश्रमिक लिने गर्दछिन्। भिडियो अहिलेलाई यति नै। यीमध्ये तपाईँहरूलाई मनपर्ने नायिका को हुन् कमेन्ट गर्नुहोला, साथै भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी दिनहरूमा यस च्यानल मार्फत आउने भिडियोहरू तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। हस्त, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।